झिङ्गा पनि के हो केटाहरू केही काम गरेन। ए रतनलाल, रतनलाल हजुर, आगो ल्याउन कति बेर लाग्छ तिमीलाई? बुढो भइसकेको कान छ, कान नगर भनेको मान्दैन। यो झिङ्गा गाउँ टोपी हालेर गाउ छिटो पाउलागी मालिक। ठिक छ, ठिक छ, ठिक छ, ठिक। मालिक हामी के भन्न आ भन्ने के हरिलाल, एउटा सानो समस्या गयो। कति दिन भयो अहिलेसम्म? दिनभरिमा जम्मा चाटी हुन्छ, तेलै नपाएर हजुर, तेल नपाएर। तिमी हरिलाल हो कि हराइलाल हो? जाऊ छिटो चाटी फेरि पठाऊ। मलाई छिटो भन्दैछु के भन्न आ भन्ने हामी चाहिँ होइन, एउटा समस्या। तिमी के गरेछ? लुगा धुँदैछु। लुगा धोइरहेको? अहिलेसम्म लुगा धोएर सकेको छैन। छिटो धाउ जाऊ, घाम गइसक्यो, कहिले सुक्छ कपडा? हामी चाहिँ के भन्न आ भन्ने कि खास कुरामा होइन। रतनलाल हजुर, कान सुन्दैन तिमीले? कानको ढक्कालाई झचाउने हो? मैले भन्दैछु त्यो आली वाली लगायो कि लगाएन केटाहरूले? लगायो, ल ठिक छ, त्यसो भए यो झिङ्गा मिङ्गाको यो औषधिहरू हाल्न लगाऊ, केटाहरूले भनिदेऊ। हुन्छ है मालिक, हामी काम खोज्न आएको त्यति कुरो भन्ने यत्रो बेर पर्खिनुपर्छ? यति उच्च स्वरमा बोल्नुपर्छ तिमीले? मैले कान सुन्दैन? ठुलो मान्छेसँग बोल्ने तरिका यही हो तिम्रो? सानो स्वरले भन्दाखेरि सुन्नुहुन्न त अनि? हामी तिनजनालाई काम पाए हुन्थ्यो हजुर। ल ठिक छ, काम पायो तिमीहरूले? काम पायो, काम पाइयो, अब खुसीका दिन। हरिलाल हजुर, तिनीहरूलाई काममा लगाइदिए। के खुसु खुसु कुरा गरेछ? अलिक उच्च स्वरमा बोल, आफै उच्च स्वरमा नबोल भन्ने, बिस्तारो बोल्दा नि हुँदैन भने कसै बोल्ने? भोक लाग्यो के? भात खाएको छैन, हामीले भात खानु पाए काम गर्छौँ भने। हरिलाल हजुर भने, तिनीहरूलाई पहिला माम दिने, त्यसपछि काममा लगाउने। जाउ ल, काम नि पाइयो, भात नि पाइयो त। झिङ्गारको आरा दैवले जिराउँछ भनेको यही हो। के काम गर्छ यिनीहरूले? खोइ थोरै मात्रै बढी गर्छ। धेरै गुम गम नखाने मान्छेले पनि त के भाते भन्न सक्दैन। तिम्रो खाजा छ अनि भए पनि त एउटा इज्जत हुन्छ नि त, नयाँ ठाउँ नयाँ गाउँमा। प्लस तिमी इज्जत भएको नामै माग्ने बुढो छ, प्लसको नाम माग्ने बुढो उसकै इज्जत छ। छोरी छोरी गाछ खाने त इज्जत गरेर अल्लाह गरेर बिजेती हो। टन्न खाने हो, झिङ्गिङ मटाउने हो। बिस्तारै खानु, म हालिदिन्छु हालिदिन्छु भात। काम चाहिँ के हो? जाइदिनु पऱ्यो काम। अब तिमीहरूलाई लगाउँछु मैले काम, खेतबारीमा काम गर्छ। हजुर, नौ महिना ट्यार्निङ गरेको मान्छे हो, जे पनि छ। ल ठिक छ। ए हरिलाल हजुर मालिक, यिनीहरूले खायो? खायो हजुर, नौजना खेतालाले पकाएको खाना, यी तिनजनाले भिजे। के भन्छ? खाना मात्र ल्याएको होइन, काम गर्न ल्याएको, मलाई जोगी बनाउन ल्याएको। एउटै डाइलिङ बोलेर सोले घोटिया घोटिरहनु पर्छ।
अनि के सल्लाह हो त बा कुरो के भनि नि बुहारी अब त्यो रिडियाले पनि आर्थिक मन्दी भो भनेर भनिरा छ यही मौकामा त्यो पारी गाउँको सस्त महत्व एक टुक्रो जागी किन्ने कि भनेको क्या त किन्ने कि भनेर मात्रै हुन्छ जागा किन्नलाई पैसा चाहिएन पैसा चाहिँ तिम्रा माइला भिनाजीले हालिदिन्छ हाल्ने नै माइला भिनाजी त हो नि सल्ला गाउँमा दर्जाको काम गरेर करोडपति भएका हाम्रा माइला भिनाजी छैनन् हो तिमीलाई गएर तुरुन्त भेट त तिमीले त पैसा नि हालिदिन्छन् जग्गा नि मिलाइदिन्छन् हेर त छेउ न टुप्पोसित दौडिए म कुरा गर्छु जग्गा किन्ने कि भन्ने ऊ चाहिँ दौड प्रतियोगितामा भाग लिन दौडे जस्तो दौडिन्छ यसरी पनि कहीँ उमो लागिन्छ त माइला भिनाजीलाई के यहाँ भन्नु मिल्दैन के त के जग्गाको कारोबार गर्ने भनेर पारिपट्टि 200-300 रोपनी जग्गा प्लटिङ गरेका रहेछन् ब्याङ्कले लोन नदिने भन्ने घोषणा गरेको दिनदेखिको यिनी यस्ता भएको यस्ताको यस्तै छन् अनि उपचार गरे होइन त अनि घरमा श्रीमती हुनु पर्यो नि उपचार गर्नलाई अब म त यसो छिमेकी भएको नाताले यसो कहिले काहीँ आउँछु अनि यसो हेर विचार गर्ने गर्छु अब हेर्न केही गर्दा पनि ठिक हुँदैन डक्टरले के भनेको छ तँलाई थाहा छ ब्याङ्कले जुन दिन लोन दिन्छ त्यो दिन मात्रै यिनी ठिक हुन्छन् भनेको छ ओहो म पनि जग्गाकै कुरो गर्न भनेर आएर त धेरैजना आफै वेलकम छु देखु बिस्तारो अलिक बिस्तारो बोल जग्गा सम्बन्धी कुनै कुरा नगर्नु भनेको छ डक्टरले फेरि यिनी फेरि धन बिरामी हुन्छ यस्ता मलाई चिन्ता नि चिन्दैनन् म कुरा आउँछ है त मलाई चिन्नु भयो चिने को भन्नु त आनाको आशा ओहो भिनाजीलाई त जग्गाले त चुर्नुमै पारेछ नि यहाँबाट परिहाल हिजो पनि त्यो माथ घरको काकालाई भाँति निचोरेर भन्नै नर्याएको थियो एकदम जग्गाको कुराले ग्रसित भएको छ नि है मैले चिने आउँदा बैदेछ त्यसै काम लाग्छौँ पैँतिस दिन भित्रमा पास गरी